हेलो फ्रेंड्स, स्वागत छ मेरो च्यानल प्रणिता गार्डनमा। आज पनि एउटा भिडियो लिएर चाहिँ तपाईहरुको अगाडि आइसकेको छु। फर्स्टमा चाहिँ तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो च्यानल प्रणिता गार्डनमा। आज चाहिँ म यो सयपत्रीलाई चाहिँ लिएर आएको छु, जो चाहिँ मैले 1 महिना अघि चाहिँ पहिला लगाएको थियो। जसले मेरो रेगुलर भिडियो हेर्नुहुन्छ उहाँहरूले त पक्कै चिनिसक्नुभयो। हेर्नुहोस्, आज चाहिँ मेरो 1 महिना बादमा चाहिँ यो सयपत्री चाहिँ यतिको फुल्न चाहिँ फुलेको छ। अन्त कोहीहरू चाहिँ अब कोपिला भएको छ। हेर्नुहोस्, सयपत्री त अब एकदमै सुन्दर विन्टर अनि समर सिजनमा हुने चाहिँ फुल हो। तपाईहरुले अहिले पनि लाउनु चाहनुहुन्छ भने चाहिँ यो चाहिँ अब नर्सरीमा अहिले पनि यसको जुन बिउहरू छ त्यो चाहिँ नर्सरीमा पाइरहेको छ। तपाईहरुले अहिले पनि लाउन सक्नुहुन्छ। अब मेरो यो लाइसके, अब नेक्स्ट पनि म लाउने छु फेरि। अब यो अक्टोबर नोभेम्बर डिसेम्बर पुरै महिना चाहिँ अब यसको जुन नर्सरीमा आउँछ यसको बिजनहरू आइरहन्छ। त्यही कारणले तपाईहरुले पनि लाउन सक्नुहुन्छ। अब यसको त धेरै कलरहरू छ, भेराइटी पनि यसको धेरै नै छ। यहाँ जुन मैले देखायो त्यो मेरो यस्तै जुन छ। हेर्नुहोस्, अब कोपिलाहरू पनि एकदमै मजाले लागेको छ। यो चाहिँ मेरो अब 1 महिना बादको चाहिँ हेर्नुहोस्, अब तपाईहरुलाई मैले देखाएको थिएँ नर्सरीबाट चाहिँ ल्याएर चाहिँ मैले लगाएको चाहिँ जुन भिडियो थियो त्यो चाहिँ अब तपाईहरुलाई देखाइसकेको थिएँ। आज चाहिँ म तपाईहरुलाई कसरी चाहिँ 1 महिना बादमा चाहिँ कतिको चाहिँ फुल्यो भनेर चाहिँ तपाईहरुलाई चाहिँ अपडेट देखाएको। तपाईहरुले यो विन्टर सिजनमा एकदमै लाउन सक्नुहुन्छ। अनि अहिले पनि चाहनुहुन्छ भने चाहिँ नर्सरीमा चाहिँ एकदमै यसको बिजनहरू त आइरहेको छ। त्यही कारण तपाईहरुले अहिले पनि यसलाई चाहिँ लाउन सक्नुहुन्छ। हेर्नुहोस्, मेरो चाहिँ अब 1 महिना बादमा चाहिँ कस्तो फुल्यो भनेर चाहिँ अब मैले देखाएको। अब धेरै थियो, अब मेरो ग्राउन्ड फ्लोरमा पनि छ, त्यो चाहिँ मैले अब तपाईहरुलाई देखाउन सकिनँ। आज चाहिँ मैले यति नै जुन मेरो अब अहिले देखाइरहेको छु त्यो चाहिँ अब छतमा लाएको मात्रै देखाएँ। फ्रेन्ड्स, हेर्नुहोस्, मेरो आज 1 महिना बादमा चाहिँ सयपत्री कस्तो भएछ। मन पर्यो भने लाइक गरिदिनु होला। अनि जो चाहिँ मेरो भिडियोमा अहिले नयाँ हुनुहुन्छ, नयाँ हेर्नुहुँदैछ साथीहरूले, उहाँहरूले चाहिँ सब्सक्राइब चाहिँ पक्कै गरिदिनु होला। आजलाई चाहिँ यतिमै बिदा लिन चाहे। फेरि अर्को भिडियोमा मिलाउँला। तबसम्मलाई बाइ बाइ।